हेलो एभ्रिवान, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो यो अर्को लेसनमा। आज हामी भेरिएबल र डेटा टाइप अन्तर्गत नै लेसन हेर्न गइरहेका छौं। जस्ट अन्तर्गत अस्ति नै भर्खरै हामीले भेरिएबल भनेको के हो, डेटा टाइप भनेको के हो र भेरिएबल कसरी क्रिएट गर्न सकिन्छ भन्ने विषयमा हामी थोरै हेरेका थियौं एक्जाम्पलद्वारा। आज चाहिँ हामी त्यही भेरिएबल अन्तर्गत नै हामीले नम्बर 1 मा पढ्ने हामीसँग धेरै किसिमका भेरिएबल टाइप्सहरु छन्। त्यसै अन्तर्गत आज हामी न्यूमेरिक टाइप्स अन्तर्गत जानेछौं। यहाँले देख्न सक्नुहुनेछ न्यूमेरिक टाइप्स भनिएको छ। न्यूमेरिक टाइप्स अन्तर्गत एक नम्बर पढ्ने भनेको चाहिँ हाम्रो इन्टिजर भेरिएबल हो। त्यसैगरी न्यूमेरिक भित्र पढ्ने भनेको अर्को फ्लोटिङ भन्नाले फ्लोट हो। यो दुईटाको आज हामी एक्जाम्पल सहित हामी हेर्ने छौं। या त्यो भन्दा अगाडि यहाँ देख्न सक्नुहुन्छ इन्टिजर भनेको चाहिँ के हो भनेर बुझ्नु पर्दाखेरि चाहिँ युज्ड फर स्टोरिङ होल नम्बर्स लाइक काउन्टिङ अर इन्डेक्सिङ भनेको छ है। जस्तै यसमा चाहिँ होल नम्बर भन्नाले कुनै नेगेटिभ नम्बर अथवा पोजिटिभ नम्बरहरु हुन सक्छन्। जति पनि नम्बरहरु कुनै एउटा भेरिएबल भित्र स्टोर गर्न सक्छ त्यसले चाहिँ। यहाँनिर एक्जाम्पल दिएको छ जस्तै एज भनेको छ, एज इक्वल 25 भनेको छ। यहाँ एज भन्ने एउटा भेरिएबल दिएको छ र त्यो भित्र यहाँनिर 25 चाहिँ नम्बर है। इन्टिजर भन्ने बित्तिकै नम्बरलाई चाहिँ होल्ड गर्ने खालको भेरिएबल भनेर बुझ्नु पर्यो है। अब यहाँनिर हामी देख्न सक्छौं यहाँनिर नम्बर दिएको छ, यही नम्बर चाहिँ हाम्रो इन्टिजरको रूपमा रहन्छ। त्यही इन्टिजर डेटा टाइपलाई चाहिँ स्टोर गर्ने भेरिएबल भनेको चाहिँ इन्टिजर भेरिएबल हो। यहाँनिर अर्को भनेको चाहिँ इन्डेक्सेबल भनेको छ। इन्डेक्सेबल ल अब त्यसैगरी हामी हेर्छौं फ्लोटको। यहाँ फ्लोटमा पनि भनेको छ फ्लोटमा चाहिँ स्पेशली किन प्रयोग गरिन्छ भन्दाखेरि डेसिमल नम्बर्सहरुलाई चाहिँ स्टोर गर्नको लागि। जस्तै कुनै पनि मेजरमेन्टको कुराहरु भयो अथवा करेन्सीको कुराहरु भयो, ती सबैलाई चाहिँ हामीले पोइन्टमा स्टोर गर्नु परेको छ भने त्यस्तो किसिमको भेरिएबललाई चाहिँ हामी फ्लोट भेरिएबल भन्छौं। यहाँनिर दिएको छ 19.99 भनेको छ, यो चाहिँ फ्लोट भयो है। कसरी फ्लोट भयो भन्दा पोइन्ट दिएको छ, डेसिमल दिएको छ, त्यसै कारणले गर्दा फ्लोट भयो। अब यही फ्लोट डेटा टाइपलाई चाहिँ स्टोर गर्नको लागि प्रयोग गर्ने भेरिएबल भनेको चाहिँ हाम्रो प्राइस दिएको छ। यो प्राइस भनेको चाहिँ हाम्रो फ्लोट वाला भयो। किन फ्लोट वाला भयो भन्दा यसले चाहिँ के गरेको छ, पोइन्ट वाला है। यहाँनिर पोइन्ट वाला चाहिँ डेटा चाहिँ स्टोर गरेको छ, भ्यालु स्टोर गरेको छ। अब लेट्स गो थ्रु द एक्जाम्पल है त। यहाँनिर म एउटा फाइल बनाउँछु, त्यसमा चाहिँ के लेख्छु भन्दाखेरि इन्ट फ्लोट गर्छ है ल। ल मैले यहाँनिर एउटा a इक्वल टु 20 त्यसपछि प्रिन्ट a गरेको छु। त्यस्तो गर्दाखेरि मेरो 20 आएको छ। हाम्रो नम्बर भेरिएबल भयो है। नम्बर भेरिएबल जुन नम्बर भेरिएबल भनेको चाहिँ हाम्रो a छ, त्यसले चाहिँ नम्बर टाइपलाई चाहिँ नम्बरलाई चाहिँ स्टोर गरेको छ। त्यसैगरी मैले यसमा जति पनि नम्बरहरुलाई चाहिँ स्टोर गर्न सक्छु। अनि मैले यहाँ सेभ गरे। ल यहाँनिर मैले जति नम्बर यहाँ लेखेको थिएँ त्यति सबै चाहिँ यहाँनिर प्रिन्ट भएर आएको छ। यो चाहिँ हाम्रो नम्बर हो। यसमा चाहिँ कुनै पनि लिमिट छैन है कति स्टोर गर्ने भने। अब चाहिँ म यहाँनिर नेगेटिभ राखेर गर्छु, यो नेगेटिभ पनि प्रिन्ट हुन्छ। ल नेगेटिभ पनि आएको छ है। नेगेटिभ पोजिटिभ दुईटै आएको छ। यो चाहिँ हाम्रो के भयो त, इन्टिजर वाला भयो। अब हामी हेरौँ फ्लोटिङ वाला। फ्लोटिङ वाला चाहिँ कस्तो हुन्छ भनेर अघि नै भनेको थिएँ मैले। जस्तै ल a इक्वल टु 20.5 प्रिन्ट। यहाँनिर अघि पनि यहाँ माथि a भएको छ। यहाँनिर के भएको छ भन्दाखेरि मैले यहाँ मास्तिर चाहिँ मैले नेगेटिभ इन्टिजर वाला नम्बर चाहिँ स्टोर गरेको छु र तलतिर चाहिँ फ्लोटिङ वाला स्टोर गरेको छु। त्यसै कारणले गर्दा यहाँनिर फरक किसिमको एउटै भेरिएबलको नेममा चाहिँ फरक चाहिँ डेटा टाइप चाहिँ आएको छ। र यदि यो नम्बरहरुमा चाहिँ हामीले केही एड गर्नु पर्यो भने चाहिँ हामीले यहाँनिर a इक्वल टु a प्लस 20 गरे। यसमा चाहिँ मैले थोरै नम्बर घटाइदिन्छु। ल माथिमा 2 मात्रै छ, तलतिर 20 छ। अब यसको भ्यालु चाहिँ चेन्ज भएर आउनुपर्छ है। ल 18 भएर आएको छ। किन 18 भयो भन्दाखेरि मैले त्यही भेरिएबलमा चाहिँ त्यही भेरिएबलको नाम राखेर त्यही भेरिएबललाई चाहिँ प्लस गरेको छु अर्को नम्बरले। यस्तो गरेको खण्डमा चाहिँ हाम्रो के हुन्छ, नम्बर चाहिँ एड भएर आएको छ। यसमा पनि हामी त्यही गर्न सक्छौं। a इक्वल टु a प्लस 1 गर्यौं भने यहाँ पनि आउने भनेको तल्लोमा चेन्ज भएर आउँछ। ल 21.5 आएको छ। ल मैले कमेन्ट आउट गरेको छु। जस्तै मैले चाहिँ कुनै एउटा एरिया अफ रेक्टेंगल
त्यो निकाल्नु परेको छ अथवा एरिया अफ सर्कल चाहिँ निकाल्नु परेको छ भने मैले यहाँनिर त्यो काम गर्छु है त फाइन्ड द एरिया अफ रेक्टेङ्गल एरियाको रेक्टेङ्गलको एरिया पत्ता लगाउनको लागि सुरुमा हामीसँग लेन्थ चाहिन्छ लेन्थ र ब्रेथ हुनु पर्यो एनजिटिएस एलियन जिटिएस लेन्थ र के हुनु पर्यो ब्रेथ हुनु पर्यो त्यसपछि मात्रै हामीले एरिया क्याल्कुलेसन गर्न सक्छौँ हामीले एरिया क्याल्कुलेसन गर्नको लागि हामीलाई चाहिन्छ लेन्थ र लेन्थ इन्टु ब्रेथ हुनु पर्यो तब चाहिँ निस्किन्छ अब यहाँनिर लेन्थमा पनि हाम्रो के चाहिन्छ हामी भ्यालु चाहिन्छ जस्तै 20 होला रे अनि ब्रेथ चाहिँ हाम्रो पोइन्टमा छाड्यो 10.232 नै छ अरे त सपोज है यस्तो भएको खण्डमा मैले यहाँनिर गरिसकेको छु यहाँनिर लेख्दै अब चाहिँ मैले प्रिन्ट गर्न सक्छु प्रिन्ट केलाई प्रिन्ट गर्ने हो त मैले यो क्याल्कुलेसन लेन्थ र ब्रेथ क्याल्कुलेट भएर आएको एरियालाई चाहिँ मैले प्रिन्ट गर्नुपर्छ एरिया अब मैले सेभ गर्छु है त अब मैले सेभ गरेँ मेरो यहाँनिर के भएको छ भने सरी यहाँनिर मैले लेन्थ लेख्नुपर्छ लेन्थ इन्टु ब्रेथ ल अब मैले यहाँनिर ल मेरो 206.4 आइसकेको छ अथवा मैले यहाँनिर द एरिया अफ RECTAN the rectangle is गरेर चाहिँ नि यस्तो गरे भने ल द एरिया अफ रेक्टेङ्गल इज 206.4 आएको छ यसरी मैले यहाँनिर इन्टिजर यो भनेको हाम्रो फ्लोटिङ भेरिएबल र डेटा टाइप भयो यो भनेको फ्लोट भयो भने यो चाहिँ हाम्रो इन्टिजर भयो त्यसको छेउमै भयो त ल इन्टिजरवाला भयो जुन किसिमको नम्बरहरूलाई स्टोर गर्ने भेरिएबलहरू भनेको चाहिँ न्युमेरिक भेरिएबलहरू हुन् यसरी चाहिँ हामीले बुझ्नु पर्यो ल यहाँनिर एमा स्टोर भएको नम्बर चाहिँ कस्तो खालको नम्बर हो भनेर बुझ्नको लागि मैले टाइप लेख्नुपर्छ भनेको थिएँ ल यसलाई पनि हेरौँ योभन्दा अगाडि टाइप ल आजलाई यति नै हामी फेरि अर्को सेसनमा हामी भेट्नेछौँ थ्याङ्क यू सो मच